नमस्ते सबैजनालाई। म आज हजुरको सामु त्यो बन्दै गरेको मास्क अनि मफलर सहितको डिजाइन लिएर हजुरहरु सामु आइसके। भाग 1 चाहिँ मैले टोपी मात्रै बनाएर हजुरलाई सिकाएको छु भने आज मैले भाग 2 मा पुरै फुल भिडियो लिएर उपस्थित भइसके। आजको भिडियो हजुरलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनु होला। यदि हजुरहरु भर्खरै मात्र मेरो यस च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमेरको बेल आइकन प्रेस गर्नु होला भन्दै मैले आज हजुरलाई त्यो डिजाइन बुन्न सिकाउँदै छु। हेर्न सक्नुहुन्छ यो एकदमै सजिलोसँग मैले तयार गरिसके। हजुरलाई कस्तो लाग्छ सल्लाह सुझाव अवश्य पनि दिनु होला। म यो हजुरलाई लगाएर देखाउँदै छु। यसरी सजिलोसँग लगाउन सक्नुहुन्छ। यो चाहिँ मास्कको लागि हो। यसलाई यतिको पनि लगाउन सक्नुहुन्छ र यसलाई यदि आवश्यक छैन भने यसरी यहाँनिर यसरी पनि राख्न सक्नुहुन्छ। अनि यो चाहिँ मफलरको काम गर्छ। अगाडिपट्टि यस्तो छ भने पछाडिपट्टि चाहिँ यसरी यस्तो देखा पर्ने गर्छ। पक्कै पनि हजुरलाई मन पर्छ होला भन्ने आशा गरेकी छु र हजुरले पनि यो मेरो डिजाइन हेरेर बनाउनुस् र कस्तो लाग्छ सल्लाह सुझाव पक्कै पनि दिनु होला। म सुरु गर्छु। अब यसमा मैले तीर लगाउँदै छु। यसमा बुन्न एकदम सजिलो हुन्छ। धेरै घर बुन्नको लागि तारकाटी एकदमै उत्तम हुन्छ। यदि हजुरहरुलाई तारकाटी छैन भने पनि एकदमै लामो काटी किन्नुपर्ने हुन्छ। यो धेरै घर बुन्नको लागि मेरो यो 12 नम्बरको काटी एकदमै लामो काटी छ। हजुरले जति नम्बरको काटी पनि लामो र छोटोमा किन्न पाउनुहुन्छ। यदि हजुरलाई तार काटी अप्ठ्यारो लाग्छ भने यस्तो काटीमा पनि हजुरले किन्न सक्नुहुन्छ। यो चाहिँ तार काटी तर 10 नम्बरे काटी हो। मैले यसमा 122 घर राखेर मफलरको डिजाइन बनाउँदै छु। मैले एउटा मात्रै तीर लगाउँछु। अब यसलाई यसरी तीर लगाउनु पर्ने हुन्छ। एक 122 घर तीर लगाउँछु। 1 घर 2 3 4 5 6 गरेर मैले 122 घर तीर लगाउँछु। यसलाई 2 घर उल्टो 2 घर सुल्टो नै बुन्ने छु मैले। अब यसरी 1 घर ठुट्ने अनि धागा अगाडि गराएर 2 घर उल्टो बुन्ने। 1 2 2 घर उल्टो धागा पछाडि 2 घर सुल्टो। 1 2 धागा अगाडि 1 2 यसरी 2 घर उल्टो 2 घर सुल्टो गरेर पुरा गर्छु मैले यो लाइन। यसको बुनाइ यस्तै हुनेछ। 2 घर उल्टो अनि 2 घर सुल्टो। यसरी 2 घर उल्टो 2 घर सुल्टो बनाउँदै मैले पुरा गरिसके। अब अर्को पट्टि पनि त्यही बुनाइ दोहोर्याउनु पर्ने छ। यो यसरी नै बुन्दै बुन्दै गरेर केही इन्च बुनिसकेपछि मात्रै यो तयार हुने गर्छ। अब यसलाई
एक घर छुट्ने अनि फेरि धागा अगाडि लिएर 2 घर उल्टो 2 घर सुल्टो बनाउँदै जानुपर्ने छ। दुवैपट्टि बुनाइ सेम छ। यसरी 2 घर उल्टो धागा पछाडि 2 घर सुल्टो। यो बुनाइ मैले टोपी डिजाइनको बोर्डरमा पनि राखेको छु। यही डिजाइनको भाग 1 मा राखिसकेको छु मैले। बोर्डर बुन्दा यसरी नै सिकाएको छु। अब यसलाई यसै गरी 2 घर उल्टो 2 घर सुल्टो गरेर धेरै बुन्नु पर्ने छ। अब यो पट्टि पनि 2 घर उल्टो 2 घर सुल्टो र अर्को पट्टि पनि 2 घर उल्टो 2 घर सुल्टो। अब हरेक राउन्डमा बुनाइ सेम छ। यसै गरी धेरै बुन्नु पर्ने छ। कम्तीमा पनि 3-4 इन्च बुन्नु पर्ने छ। यसै गरी मैले बुन्दै जाने छु। यति बनाइसकेपछि मैले यसलाई अब बन्द गर्दैछु। मैले यति नै बनाउँछु। ठिक 5 इन्च बनाइसकेपछि मैले अब यसलाई बिट मार्दैछु। यो हजुरलाई जत्रो बनाए पनि हुन्छ। यो अझ योभन्दा ठुलो बनाएर यसलाई फोल्ड गरेर यसरी डोब्राएर पनि प्रयोग गर्न सक्नुहुन्छ। तर मैले यसलाई यति नै बनाएँ, 5 इन्च मात्रै। अब यसलाई यहीँदेखि बन्द गर्छु। यसरी एक घर ठुट्ने धागा अगाडि ल्याउने अनि यो घरलाई यसैमा राख्ने अनि 2 घरलाई एक घर बनाउने, फेरि यसलाई यसैमा राख्ने 2 घरलाई एक घर बनाउने। यसरी यसै गरी सबै घरलाई बुनेर सकाउँछु। यही उल्टोपट्टि नै यसरी यो बन्द हुँदै गइरहेको छ। फेरि 2 घरलाई एक घर बनाउने। यसै गरी सबैलाई बुनेर सकाउँछु म। यसरी यसलाई पनि बन्द गरिसकेपछि यहाँनिर चुडाइदिने अनि यसरी राख्ने। मैले यतिर सबै बन्द गरेर सकिसके। अब मैले यसमा मास्क बुन्न सुरु गर्दैछु। मास्क बुन्नलाई सुरुमा थोरै घर राख्नुपर्ने छ। यसलाई मैले 10 नम्बरी काँटीले बुन्दैछु। यसमा यसरी 8 घर तीर लगाउँछु। 1 घर भइहाल्यो, 2 3 4 5 6 7 8 घर राखेर अब सरासर उल्टो बुनाइ गर्ने। एक घर ठुट्ने अनि योतिर लिएर यसरी त्यसपछि यो पट्टिबाट पनि
यसरी 2 लाइन बुनिसकेपछि अब यसमा घर बढाउन सुरु गर्नुपर्नेछ। एक घर ठुट्ने अनि ढाका अगाडि लिएर यो जुन मुनि घर देखिरहेको हुन्छ यो घरमा यसरी राख्ने, यो बुन्ने घरमा राख्ने हैन कि यो मुनि घरमा यसरी एक घर ल्याउने, त्यसपछि फेरि यसमा पनि अनि बाँकी बीचको घर सरासर उल्टो बुन्ने। त्यसपछि यसको मुनिबाट फेरि एक घर अनि यसमा पनि यसरी। अब फेरि यो एकचोटि सरासर उल्टो बुन्ने, धागा अगाडि लिएर यसरी एक लाइनमा घर बढाउने, एक लाइनमा सरासर उल्टो बुन्ने, घर नबढाएर यसरी। 8 घरबाट सुरु गरेको मैले यसै गरी घर बढाएर 30 घर बनाउने छु। अब फेरि यो लाइनमा घर बढाउने, एक घर ठुटेर अगाडि ल्याउने अनि यसरी मुनिबाट राखेर अनि फेरि बाँकी घरलाई सरासर उल्टो बुन्ने। यसमा फेरि मुनिबाट एक घर ल्याउने, फेरि यसकै माथिको घरमा यसरी अनि उल्टो। यो पट्टि बढायो, फेरि यो पट्टि फेरि नबढाएर सरासर। अब यसै गरी मैले 30 घर नपुगुन्जेलसम्म एक लाइनमा घर बढाउँछु, एक लाइन सरासर बुन्छु, एक लाइन घर बढाउँछु, एक लाइन सरासर बुन्छु। यसै गरी यति यहाँनिरबाट बढाउन सुरु गरेर छेउछेउमा घर बढाउँदै गरेर मैले 30 घर बनाउन लिएको छु। 30 घर भइसकेपछि अब यसलाई सरासर केही लाइन त्यत्तिकै बुन्नु पर्नेछ, त्यसपछि फेरि घटाउनु पर्नेछ। अब यी 30 घरलाई सरासर उल्टै उल्टो बुन्नु पर्नेछ। एक घर ठुट्ने अनि यसरी नै सरासर उल्टै उल्टो दुवैपट्टि। अब घर बढाउनु पर्दैन, सरासर बुन्ने मात्रै गर्ने हो, उल्टै उल्टो दुवैपट्टि। यसै गरी अब मैले दुवैपट्टि उल्टै उल्टो बुनेर केही लाइन बुन्छु, त्यसपछि फेरि घटाउनु पर्नेछ। यो पट्टिबाट पनि यसै गरी उल्टै उल्टो बुन्ने। अब घर बढाउनु पर्दैन, सरासर जति घर छ त्यति घरलाई बुन्दै जाने। त्यसपछि अलि धेरै भइसकेपछि घटाउनु पर्नेछ। म यसै गरी धेरै बुन्छु। यति बुनिसकेको छु। 30 घरको 30 घरलाई नै सरासर बुनिसकेपछि अब यसलाई फेरि घटाउनु पर्ने हुन्छ। मैले यो 30 घर कति लाइन बुने मैले हजुरलाई गनेर देखाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 लाइन बुनिसकेपछि मैले यसलाई फेरि घटाउन सुरु गर्दैछु। अब यसलाई घटाउन सुरु गर्दा फेरि अगाडि बढाउने बेला यो छेउछेउमा घर बढाइरहेको थियो भने अहिले पनि घटाउने बेला छेउछेउमा घर घटाउने, तर एक लाइनमा मात्रै। अर्को लाइनमा फेरि जति घर छ त्यति घर सरासर बुन्नुपर्ने हुन्छ। अब एक घर ठुट्ने अनि धागा अगाडि गराउने अनि 1 2 दुई घरलाई एक घर बनाउने। यसरी बुन्दा घट्दै जान्छ। दुई घरलाई एक घर गराउने, बाँकी घर सरासर उल्टो बुन्ने।
त्यसपछि फेरि अब यो एक घर छुटाउने 1 2 दुई घरलाई एक घर बनाउने यो घर नाउँदैको अगाडिको दुई घर यसरी त्यसपछि यो एक घरलाई एक्लै बुन्ने अनि यो एक लाइनमा घटाइयो यो अर्को लाइनमा फेरि जति घर छ त्यति घर सरासर बुन्ने अगाडि घर बढाउँदा पनि एक लाइनमा मात्रै बढाइरहेको थियो अर्को लाइनमा सरासर बुनिरहेको थियो अहिले पनि त्यस्तै गर्ने अहिले सरासर यो लाइनमा घर नघटाउने हजुरले यो बुझ्नु होला कि एक लाइनमा घर घटाउने एक लाइनमा सरासर बुन्ने भनेर यसरी यो लाइनमा सरासर बुन्ने एक लाइनमा घटाउने एक लाइन फेरि जति घर छ त्यति घर सरासर बुन्ने त्यसपछि अब फेरि यो लाइनमा एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने फेरि अहिले पनि 1 2 दुई घरलाई एक घर बनाउने यसरी सँगै टिपेर अनि 20 को घरहरूलाई सरासर उल्टो बुन्ने सबै घर अनि फेरि यो एक घरलाई यतिर ल्याउने 1 2 दुई घरलाई फेरि सँगै एक घर बनाउने त्यसपछि यसलाई एक्लै बुन्ने अब यो सानो बन्दै जान्छ यसरी एक लाइनमा घटाउने एक लाइनमा फेरि सरासर नघटाएर जति घर बचेको हुन्छ त्यति घरलाई यसरी उल्टो बुन्दै जाने अब यसै गरी मैले यसलाई तीर लगाउने बेला जति घर सुरु गरेको त्यति घर बचाउन लैजान्छु हजुरले पनि आफूले तीर कति घरको लगाउनु भएको छ त्यति घर बचाउनु पर्नेछ अब यसले सरासर यसरी नै बुन्दै जान्छु म यसरी मैले 8 घर सुरु गरेको 8 घर नै बनाउन लिसके अब यसलाई एक लाइन सरासर बुन्नु पर्ने छ यसरी अब यति भइसकेपछि हैनेर बटन राख्ने ठाउँ बनाउनु पर्छ त्यसैले यसरी एक घर ठुट्छु अनि धागा अगाडि लिएर दुई घर बुन्छु त्यसपछि बीचमा 1 2 3 4 चार घरलाई मार्दै लैजान्छु 1 2 दुई घरलाई सँगै एक घर बनाए त्यसपछि यो घर यसैमा राखे यी बुन्नु पर्ने घर त्यसपछि 1 2 दुई घरलाई फेरि एक घर बनाए फेरि यसलाई यसैमा राखे अनि फेरि यो एक घरलाई पनि फेरि यसै गरी बुने यी बीचमा यो खाली भयो योतिर दुई घर छ अब फेरि यो 1 2 दुई घरलाई पनि फेरि यसै गरी बुन्छु यी त्यसपछि यो एक घरलाई यतिकै बुन्छु मसँग 8 घर थियो बीचमा मैले 4 घरलाई बन्द गरिसके यो छेउमा दुई घर यो छेउमा दुई घर बचेको छ अबको यो लाइनमा फेरि 20 को 4 घरलाई पनि ल्याउनु पर्ने हुन्छ यसरी एक घर ठुट्ने अनि धागा अगाडि गराएर एक घर उल्टो बुन्ने
त्यसपछि यसरी ए 2 घर उल्टो बुनियो अनि यसरी एक घर राख्ने यसमा ए हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि 2 घर जति घर बीचमा मासियो त्यति घर लिनुपर्छ। 3 घर अनि 4 घर यसरी बेर्ने 1-2 चोटि अनि यसमा त्यत्तिकै राख्दिने। ए 4 घर मासिएको थियो त्यस्तै अब 1 2 3 4 घर लियो अनि त्यसपछि फेरि योतिरको उल्टो यसरी टिपेर बुन्ने 2 घर अनि योतिर फर्काउने। त्यसपछि अब सबै 8 घरलाई सरासर उल्टो बुन्ने। 1 घर ठुट्ने अनि 2 यो 3 4 5 6 7 8 घरलाई सँगै बुने। मैले बीचमा 4 घर किन बन्द गरे भनेपछि मेरो बटन एकदमै ठुलो छ, मैले यत्रो बटन राख्दै छु, त्यसैले मात्रै मैले यो 4 घर यसरी काटेको। यदि हजुरसँग बटन सानो छ भने 2 घरलाई मात्र यसरी मार्न सक्नुहुन्छ। मैले 4 घरलाई नै मारे। अब यो पट्टि फेरि सरासर उल्टो यसरी फेरि योतिर पनि सरासर उल्टो त्यसपछि योतिर फर्काउनुस्। यसरी फर्काउँदा यदि बराबर छ भने मार्न सक्नुहुन्छ। मैले अझै 1 लाइन बुन्छु त्यसपछि मार्छु। अब योतिर पनि अब 1 2 घरलाई धागा अगाडि गराएर यसरी 1 घर बनाउने। त्यसपछि यो यसमै राख्ने यसरी सुरुमा यो टोपीलाई ल्याउने। यसरी यो मैले माथिबाट सिलाएको छैन। त्यसपछि यो मफलर ल्याउने। मैले योतिरकोलाई माथितिर बनाउँदै छु र योतिरकोलाई मुनितिर बनाउँदै छु। यो जतातिर बनाए पनि केही फरक पर्दैन। त्यसपछि अब यसरी र यो उल्टो सुल्टो पनि केही फरक पर्दैन। जुनपट्टि उल्टो जुनपट्टि सुल्टो बनाए पनि केही फरक पर्दैन। अब यसलाई लिएर यसरी यो चाहिँ टोपी यो सुल्टोपट्टि भयो, यो उल्टोपट्टि। अब यसलाई यसको बीट यसरी सिलाउनु पर्ने छ। यसको बीटभरि जोड्ने सुरुमा यसरी यहाँनिर। अब यसरी ल्याउनुस्। यो जुनपट्टि भए पनि केही फरक पर्दैन मफलर। यो टोपी चाहिँ सुल्टो भागलाई भित्रपट्टि बनाउनुस् र उल्टो भागलाई यो पट्टि बनाउनुस् अनि यसरी ल्याउनुस् यो एक छेउबाट। त्यसपछि यसमा सियो राखेर सिलाउनुस्। यसको
ठिक आफ्नो घर घरमा योपट्टि पनि 2 घर उल्टो 2 घर सुल्टो छ, योपट्टि पनि 2 घर उल्टो 2 घर सुल्टो छ। त्यसैले यसरी आफ्नो भाग भागमा सिलाउनुस् आफ्नो घर घरमा। यसरी घर घर जोडेर सिलाउने। ए यसरी 1 2 3 4 4 लाइन मैले सिलाएँ। यसलाई यत्तिकै रहन दिनु। अब फेरि यसलाई योपट्टि यसरी ल्याउनु अनि फेरि यो छेउबाट सिलाउनु बराबर गरेर फेरि पनि 4 लाइन यसरी। यसरी सेम आफ्नो आफ्नो बुनाइमा यसरी सिलाउनुस्। योपट्टि पनि यसरी 1 2 3 4 4 लाइन जोडियो। अब यसलाई पनि अहिले यत्तिकै राख्दिनुस्। अब यो मुनिबाट यसरी यहीँसम्म योपट्टिभरि सबै सिलाउनु पर्ने छ। यो मुनिदेखि यो सबै भाग सिलाउँछु म। अब फेरि यसरी म सिलाउँछु। यसरी सबै सिलाएर सक्ने। त्यसपछि योतिर फेरि यहाँनिर यस्तो छ। योतिर यसरी एक एक घर टिप्ने। त्यसपछि एकदमै कसिलोसँग सिलाइदिने। यसरी यसरी यो टोपीको माथिको बिट मारेको ठाउँ हो। त्यसैले यसमा यसरी कसिलोसँग सिलाइदिने। अनि यो सँगै यहाँनिर बन्द गरिदिने। त्यसपछि यसलाई अब यसरी यसरी
हेर्न सकिन्छ। अब यसलाई अझै यहाँसम्म सिलाउन सक्नुहुन्छ। यसरी आफ्नो फेस कहाँसम्म अटुन्जेल सिलाउनु पर्छ त्यसलाई नापेर यसरी यो भागमा फेस मुनितिर यसरी जाने भाग जति राखेर योतिर पनि यी अझै सिलाउनु पर्नेछ। म सिलाउँछु। अब हजुरले यति बुनिसकेपछि यसरी सिलाइसकेपछि सुल्टोपट्टि फर्काएर आफूले लगाउने अनि कतिन्जेलसम्म सिलाएपछि आफ्नो फेसमा एकदमै मफलर बनाउने अनि टोपी बनाउन तयार हुन्छ। त्यो अनुसार सिलाउन सक्नुहुन्छ। पछाडिपट्टि यसरी जोडिसकेपछि अब मैले अलिकति सिलाउँछु। योतिर अलिकति सिलाउँछु अनि फेरि योतिर अलिकति सिलाउँछु। बीचमा चाहिँ यस्तै खाली नै राख्नेछु। यसरी मैले सिलाएर सकिसके। यो सिउनी भयो 1 2 3 4 5 6 7 लाइन सिलाएको छु सिउनीदेखि। यो उल्टो सुल्टो बुनाइ। त्यसपछि फेरि योपट्टि पनि यो सिउनीदेखि यतातिर 1 2 3 4 5 6 7 यसरी 7 लाइन वरपरको बुनिसकेको छु। अब यति भइसकेपछि यसलाई सुल्टोपट्टि फर्काउनुस् अनि यसको मार्क्स जोड्नु पर्ने छ। यसरी अब मार्क्स जोड्नु पर्दा पनि हजुरहरूले सुरुमा लगाउनुस्। त्यसपछि यो मार्क्सलाई माथि टाउकोमा पनि नाप्नुस् र मुनि आफ्नो फेसमा पनि नाप्नुस्। अनि कहाँनिर राखिसकेपछि एकदमै ठिक हुन्छ त्यही अनुसार हजुरले यसमा अनि यसमा चिन्ह लगाएर एकदमै राम्रोसँग जोड्न सक्नुहुन्छ। मैले चाहिँ अब यो बुट्टामा राख्छु अनि यो बुट्टामा राख्छु। ठिक बुट्टाको छेउछेउमै यो राख्ने छु मैले। यहीँनिर यसरी यहीँनिर जोड्ने छु। त्यसपछि योतिर पनि यहीँनिर जोड्ने छु। यसरी मैले बटन एक ठाउँकोमा यसरी बटन उफ्रोबाट बनाएर सिधै बटनसँगै जोड्दिने र एक ठाउँमा चाहिँ बटन लगाउने ठाउँ बनाइसकेको छु। अब यसमा यसरी बटन सँगै सिलाउनु पर्ने छ। योपट्टि यहीँनिर यसमा राख्छु। त्यसपछि यहीँनिर यो बोर्डरको माथि ठिक बुट्टा सुरु हुने ठाउँनिरै यसरी यसरी जोडेर मुनिबाट मैले यसलाई सिलाउँछु। यो मार्क्स जोड्ने बेला चाहिँ सुल्टोपट्टिबाटै फर्काएर जोड्नुपर्ने छ। हजुरहरू नझुक्किनु होला। त्यसपछि अब मैले यहाँनिर बटन घर छ अनि यसमा चाहिँ बटन मात्रै राख्छु। यही बुट्टा सुरु भएको छ। यहीँनिर फेरि यसरी मैले बटन मात्रै जोड्छु। अब यसलाई भित्रपट्टिबाट माथितिर लिदिनुस् यो धागोलाई। यसरी बनाइसकेपछि अब यसलाई यसमा यसरी लगाउन सजिलो हुन्छ। यो यसरी तन्किएको छैन र अलिकति लुज मानिन्छ। योसँग तन्केपछि यसरी
बराबर हुन्छ। र यति बनाइसकेपछि हजुरहरूले अब यसलाई यहाँ माथि झुम्का राख्न सक्नुहुन्छ, पम्पम जोड्न सक्नुहुन्छ या यत्तिकै राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा फेरि पम्पम जोड्दैछु। यसरी डबल बनाएर एकदमै कसिलोसँग गाँठो पारिदिनुस्। अब यी दुईवटा गाँठो पारेकोलाई मेरो यति छोटो भयो, हजुरसँग अलि लामो पनि हुन सक्छ। यसरी पकड्नुस् अनि यसलाई सबै चुदाइदिनुस्। यस्तो बनाएर अब जोड्न सक्नुहुन्छ। यसरी त्यसपछि यो सुल्टोपट्टिबाट ठिक बीचबाट यसलाई राखिदिने। अनि यसै गरी यहीँनिर बन्द गरिदिने। अनि यसरी एकदमै राम्रो पम्पम सहितको यो मास्क अनि टोपी तयार हुन्छ। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरू भर्खरै मात्रै मेरो यस च्यानल हेर्दै हुनुहुन्छ र च्यानलबाट नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउ मेरोको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो डिजाइनबाट छुटिन्छु। नमस्ते।